सो यस फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ बाटोबाट हिँड्दा हिँड्दै भ्लग स्टार्ट भएको छ, किनभने चाहिँ अब कन्टेन्ट पनि भएन। त्यही भएर चाहिँ हामी चाहिँ अब ड्राई पिकनिक जाँदैछौँ। को जाँदैछौँ भने चाहिँ सपना र दिनेश छन् र के अरे सपना र दिनेश जाँदैछन्। र दिपेश चाहिँ किन आएन भने दिपेश चाहिँ हामीसँग हिँड्न मानेर र त्यसको एक्जाम पनि आउन थाल्यो नि त। हुन त सानोको पनि एक्जाम हो, तर पनि यसको एक्जाम यसको चाहिँ टेस्ट हुन्छ। 2 क्लासमा चाहिँ यसको टेस्ट मात्रै हुँदो रहेछ। सानोको दिपेशको चाहिँ अब त्यसैलेको मस्त घुम्न पाऊँ अनि के अरे दिपेशको चाहिँ टाइट नै हुन्छ कि एक्जाम यसको जस्तो हुन्न। त्यही भएर पनि म जान्न, तिमीहरू जाऊ अनि राम्रोसँग पिकनिक गरेर ड्राई पिकनिक गरेर आओ भन्यो। अनि यहाँ हेर्नु यस्तो बब्बाल छ क्या साथीहरू। यदि आउन सक्नु हजुरहरूलाई आउन मन छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। फेरि सम्पर्क गर्नु के, म पनि जान्छु हजुरहरूसँग ड्राई पिकनिक गर्न। हजुरहरूले सामान किन्नु लाने काम मेरो भयो। अनि त्यहाँपछि चाहिँ तर वहाँ गएर नि हेर्नुहुन्छ हजुरहरूले यहाँको भ्यूहरू कस्तो रहेछ। हजुरहरूलाई पनि आउन मन लाग्छ। र अब चाहिँ हामी वहीँ गएर नै भेट्ने छौँ साथीहरू। बाई बाई एभ्रिवान। ल भनौँ हेलो एभ्रिवान। आज चाहिँ हामीले ड्राई पिकनिक गर्ने भन्ने अघि नै हजुरहरूलाई थाहा भइसक्यो। अनि हामीले अब के ल्याइछौँ अब गफ गर्दै होइन, अब गफ गर्न मन लाग्यो गफ गर्दै खान्छौँ। अब गफ गर्न लाज लाग्यो अब त्यत्तिकै पनि खान्छौँ साथीहरू। र वास्तवमा भन्न पर्दा चाहिँ मलाई गर्मी भयो, फुकालिदिन्छु कि जस्तै भयो। भाइ ल रेडी बनाऊ। सानो हो त्यहाँ गएर अलग्गको गएर हेरेर जाउँ। यहाँ सपना देखिन्छ कि देखि होइन, म देखिन्छु कि देखि होइन। ओके गर्छ यो चाउमिन नै उस गरम है। फेरि देखेछ सपना पनि देखिन्छ सबै राम्रोसँग देखियो। जति त गएर हेर, म त अघि नै हेरेर आएको त। सो गाइज हाम्रो चाहिँ अब यस्तै त गर्ने होला नि। त्यही त होला। हेर्नु कस्तो त्यो लाफिङको जस्तो के यसरी यहाँ राखेर यसरी लाफिङको जस्तो लाफिङकै त होला नि यो। ये देखो इसमें कट गया कुछ भी नहीं है ये देखो। सो गाइस यो चाहिँ हामीले अब फोरेर नै अब खाँदै अब जे खान मन लाग्छ त्यही त गर्ने हुने होइन। अनि झिक्दै खाने क्या। राख्नु नि त ए राख्यो भने घोप्टिनु भन कि कोक त साथीहरू बुझ्नु त्यो भने तन्ना त के पुरै खराब हुन्छ। ए उतिनीहरू नि ड्राई पिकनिक यहाँ चाहिँ साथीहरू यति धेरै ड्राई पिकनिक केटीहरू नि आइछन्, त्यही नै ठुलो कुरो अन्त नि। कति धेरै हेर्न सपना हामी पनि आउनु एक दिन फ्यामिलीले लिएर है। ड्राई पिकनिक चाहिँ यति धेरै आउँछन् नि साथीहरू। त्यो पनि आएर के भएर होइन साथीहरू, हामी हाम्रो दुनियाँमा खुसी छौँ। खोइ त्यो मैले चम्चा कता राखेँ सपना खाएँ यो बाला मैले खै पहिला खाएँ नै ल साथीहरू हामी चाहिँ खाने त्यही तल अघि एकदमै धेरै आइछन् साथीहरू यहाँ चाहिँ। तर पनि केही भएन, हामी सेफ छौँ भन्ने चाहिँ भन्यो त गाडा सपना। किनभने अब अरूहरू आयो भने त अब केटाकेटा आयो भने चाहिँ हामीलाई डर लाग्थ्यो कि साथीहरू। यो एरिया भनेको चाहिँ अब फेरि धेरै जस्तो ड्राई पिकनिक अनि त्यहाँ चाहिँ कपाल अनि त्यहाँपछि ती ट्यापे गन्जनियाहरू आउँछन्। अनि फेरि अब हामी डर लगाउँछ कि खाऊ न कस्तो उस मात्र खाएको हो र तिमीहरूले त। मलाई चाउमिन खान मन लाग्यो तर यो लाफिङकै हो कि सपना। मिठो होला हो हेर्दा त मिठो हेर्नु मेरो हात हेर्नु मेरो होइन प्रेसर यस्तो लो भएछ नि साँच्चै कि ढल्छु कि म। 3 चम्चा खुर्सानी खाँदा नि केही हुन्न कि यत्रो मोटो डेन्जर पिरो खुर्सानी खाइदिन्छु। त्यो के हुन्छ नि अब त्यो प्रेसर एकदमै लो हुँदा त खाना मन लागेको लागि गर्छ नि त त्यो पिरोहरू। ओसी छ यस्तो हुन्छ अब सुन्छ तर यसरी नै खाएको मजा हुन्छ कि है।
पुरै रमाइलो। र हजुरहरूले अभिजात कराएको पनि सुन्नु हेलिकप्टर कराएको पनि सुन्नुभएछ होला। र हामी चाहिँ अब धेरै अब सपना पनि धेरै बोल्दिने, सानो पनि धेरै बोल्दिनँ। अब म यो बोल्ने भनेको त्यही भएर पनि हजुरहरूले भन्नु खोजेको म धेरै बोल्नु होइन यहाँ अब हामीले सामान चाहिँ अब धेरै ल्याएनौँ, धेरै चाहिँ है तर 3 जनाको लागि यति धेरै नै हो। धेरै ल्याएनौँ तर पनि रमाइलो भएको सानो बोलिदिन्छ क्या स्ट्यान्ड लिएर आइदैन त्यहाँनिर त त्यो अब आइदियो नि त ए अनि के भयो तपाईँलाई थाहा हामीले के कसो अहिले लास्ट टाइममा देखाउँछु कि म हजुरहरूलाई कस्तो बिजोग गरेर मोबाइल अड्काइछ। यहाँ आएर यसरी मोबाइल अड्काउन पर्यो भनेको स्टिन नै भाँच्यो कि त्यही भएर अहिले देखाउँछु कि म यो चाहिँ भन्दिनँ। अहिले लास्टमा हजुरहरूलाई कसरी आफ्नो चम्चाले खाना तर धेरै कति धेरै आएको त नि चाउमिन त 1 प्लेट हैन गाइस अब हामी चाहिँ चट्नी हाल्छ चीज बल त कसले खावा अनि फेरि यहाँबाट यति धेरै राम्रो यस्तो राम्रो भ्यू देखिन्छ नि। अगाडि चाहिँ हाम्रो त्यो के अरे के भन्छ अरे रुखै रुख छ कि कस्तो त्यो बब्बा रुख छ क्या फेरि एकदम राम्रो छ। अनि पछाडिबाट चाहिँ अब गाडीहरू घरहरू यसरी हेरे पनि अनि शीतलो हावा यतै घर बनाउन पर्छ कि हो साथीहरू। म त एउटा बोयफ्रेन्ड बनाएर मस्त ड्राई पिकनिकमा आयो लु घर यतै भइसक्यो पो आउँछ त नि ड्राई पिकनिक है। होइन मेरो त हामी गाउँ जान्नौँ होला कि बर्थडेको दिनमा म जान्न होला कि हाम्रो गाउँ चाहिँ म बेलुकामा जान्छु होला, दिउँसोमा चाहिँ म केक काट्छु होला। के अरे भाउजूहरू पनि यहीँ ल्याएर बरु यहीँ राम्रो है भाउजूहरूकै गाडीमा आउने अनि त्यहाँपछि त पनि आइज अनि यहीँ काट्ने क्या केक। एक दिन अब बहिनीको लागि एक दिन क्लास त छोड्न सक्छस् होला के सक्दिनस् कोकै भ्याइन्छ त मेरो त ए 3टा हो यो मेरो बर्थडेको दिनमा नि हामी यतै आउँछ पनि साथीहरू। म त मजा लाग्यो कि यहाँ पहिला मेरो साथीहरूसँग पनि आइथेँ अनि त फेरि सपनासँग पनि आउन मन लाग्यो अनि कन्टेन्ट पनि आज हाल्ने अनि त्यही भएर पनि बनाउँछु भन्ने सोचेको थिएँ। आनन्द फिल भइन्छ है साथीहरूमा आइ त चीज बल्ल कुरकुरे त कसै छैन है खान मन लाग्छ खान त के दिपी साइजहरुले के खाइछु तिम्रो तपाईहरुले खाएको मोबाइल चलाउनु पारेर एक दिन चाहिँ दिपेश दिनेश पर्मतको एक्जाम भएपछि म यही ठाउँमै यिनीहरूलाई मोबाइल दिएर भ्लग बनाएर के गर्दो रहेछ नि हेरिन्छ नि त गर्दा लाउँछ साथीहरू कस्तो बनाउँछन्। मेरै मोबाइलमा मेरै यो च्यानलमा आउँछ। घर पनि देखिँदो रहेछ मेरो सपनाको घर, मेरो सपनामा देखेको घर कि यहाँबाट उता पनि यस्तै होला है। ए हामी निस्किने रहेछ कि यहाँबाट हामी जान्छौँ नि उहाँ त्यो घाट छ नि त्यो घाटमा निस्किने रहेछ। घाट छ र त त्यो मान्छे चलाउने आउने भयो हो नि त। अनि त्यहाँबाट त्यो माथि गएपछि चाहिँ त्यो डिप भन्दा त्यो उस छ नि सच्याइ भन्दा अलिक उतापट्टि निस्किन्छ कि यताबाट जाने कि यताबाट जाने अहिले यताबाट किन जाने र यो खोला तरेर उता निस्किहालिन्छ त अनि हाम्रो कोठाभन्दा तलको उसमा पुगिन्छ कि यताबाट सर्टकट हुन्छ कि यो खोला तरेर जान्छौँ होइन हामी अनि त्यो घरमा निस्किन्छौँ त्यहाँबाट गयो भने ठ्याक्कै 5 मिनटमा पुगिन्छ कि हाम्रो घर। अनि यताबाट गयो भने आधी घन्टा सिधै धेरै हिँड्न पर्छ कि ए ल यस्तो गर्दैन न त यसरी घुमेर जाम अनि लेफ्ट साइड निस्किम लेफ्ट साइड चाहिँ हिँड्न त सकेला
सपना तर म हिँडिसम किन हिँडौँ भन्छ अनि अस्ति हामी कता होइन दुईचोटि के एकचोटि चाहिँ मेरो साथीसँग पृथ्वी चोक मेरो साथीसँग एकचोटि चाहिँ पृथ्वी चोक झऱ्यौँ अनि त्यहाँबाट 0 हिँड्दै आयौँ है अनि 0बाट लेक साइड हिँडेको पनि अनि फेरि हिँड्दै फेरि 0सम्म आइपुगेको थियो त्यो दिनमा चाहिँ हामी ज्याकेट किन्ने भनेको थियौँ त्यो कालो चेनवाला हामी धेरै ज्याकेट किन्न त हामी त्यो ज्याकेटलाई 2500 हाल्यौँ है लास्टमा 2015 आउँदो रहेछ किनभने कस्तीको मैले 1200 किनिदिएको अनि त्यतिखेर त अब चलेको थियो नि त फेरि त्यस्तै किन्न मगाइछु मलाई त्यस्तै ठिक हुने है चेनवालै फेरि हामीले थोत्थोरै यसरी हाल्दा कि पेट अघि हाल्ने है अघि हाल्नु भन्नु हल्का टुमुस्तो भइन्छ नि त तर यो चाहिँ हामीले सगेरै जानुपर्छ न साथीहरू बिहाको चिज कहिले फिर्ता लानु हुँदैन आफ्नो सामान भन्छु कस्तो सुनसान भएको बोलो न बोलो केही बोलो चाउमिन र चटपट खाउँ क्या किन ए यो ओसिन्छ अरे किन चाउमिन त मैले लिएको होइन यो हटाएको यो त नहिस्नुको केही पनि होइन त्यो लाकिँदै हो त्यो तर एकदम मोटो तर मिठो भयो मिठो भयो चाउमिन त मिठो किचन हेर्दा चाहिँ नमिठो हुन्छ होला भन्ने सोच्दै क्या मैले तर साँच्चै क्या होटेलमा भएपछि चाहिँ किचन चाहिँ सफा हुनुपर्छ है साथीहरू किनभने अब कहिले कता के गर्दैछन् कसरी बनाउँदै रहेछ नभए हेर्न जान्छन् नि त कोही त है केमा चटपटमा दिँदै अनि जान्छन् नि त अनि त्यही भएर पनि किचन चाहिँ सफा राख्नुपर्छ अघि चाहिँ मैले यसरी जुसुक्क हेर्दै क्या किचन अनि मिठो खाइन होला चाउमिन भन्ने सोचेको त मैले फर्स्टै भन्थेँ नि भन्थेँ ए हामी मामा घर जाऊँ न वैशाखमा जान्थ्यो सक्छु भने किन त्यत्तिकै जाने एक दिन जाने अनि अर्को ए बेलुका आउने क्या पर्सिपल्ट फेरि मेरो एक दिनतिर भने त भ्लग हाल्ने त्यो दिनमा हाल्ने अर्को दिनमा जाने हामी त यस्तो उस पनि हुन्छ नि त रमाइलो पनि मामाहरू नगएको नि धेरै भयो बा आमाको हाल खबर के कस्तो छ म त गोठै जान मन लाग्छ भाइ तर सक्ने तर जान मन लाग्यो माथि त्यताबाट कता जानु मन छ त खुमाइ जाऊँ न त हामी खुमाइ गाडा कच्चा तँको गइस् म गइस् त के अरे खुमाइमा गुराँस फुल्छ कि फुल्दैन फुल्छ हामी जानेर त के यस्तो गरौँ कि खुमाइ जाऊँ कि माथि होटलतिर जाऊँ तेरो सुविधा भइसक्यो क्लास चैतको अन्तिममा बरु होटलतिर जाऊँ किनभने त्यति बेला गुराँस पनि फुल्छ नि त अनि पैसा फुल्ने त अब अरे के फागुनमा अनि फागुन चैतसम्म हुन्छ कि गुराँस चाहिँ म तँभन्दा त नजाने भन्दा अगाडि पनि जान्छु म यिनीहरूको एक्जाम भइसक्यो किनभने त्यति बेला गुराँस फुलेको अब टक्क देखाउँदा पनि राम्रो हुन्छ नि त के भन्छ बिहान जानु क्या सुषमा सोचेर यहाँको सुषमा यो सुषमाहरूसँग त म जान्न जसको भएको कुरा भन्छु म जान्नु होइन भनेको सुषमाहरूसँग जान्न भन्नाले पनि सो अब सुषमासँग चाहिँ अब म खासै हिँडेको होइन नि त अब हामी त म यसरी अलिक मजाले बोल्नेसँग जाने कि उहाँ चाहिँ डेटिङ बसेर रहेछन् साथीहरू चुप्पाचाटी भइरहेछ हामी सिङ्गलले चाहिँ फेरि आँखा छिटो देख्छ अनि यसरी चुप्पाचाटी भएर छ क्या साथीहरू मैले राम्रोसँग देखेँ होइन एउटा रुखको जरामा बसेर हाँस्नु चाहिँ खतरा हाँस्छस् के मेरो हाँस्ने स्टाइल चाहिँ अलिक फरक छ कि सानो जाउँ न एकताल भिडियो भइसक्यो भएन हेर फेरि त उस मेमोरी फुल भएर नै हुन्न क्या
पहिला पाएको सब्जी बिगार गरिदिनु न 1-2 घण्टा गर्छु 1-2 घण्टा रे भइछ भइछ नि पर्फेक्टली म चाहिँ हाँसे जङ्क फुड खान्न भने यस्तो डाइटिङमा थिएँ नि यसले चाहिँ अब जे खान मन लाग्छ खा लुरो हुन्छ यो यस्तो स्लिम भएको कारण त्यही हो है साथीहरू जे भने त्यही खाँदा मैले त डेन्जर खान्छु क्या अनि फेरि योभन्दा अघिल्लो दसैँमा है होइन यहीभन्दा अघिल्लो दसैँमा होला तर म बराबर थिएँ नि त्यति बेला झन् मम्मीहरूले भन्यो किनकि म 2 महिना गएँ नि त अनि जब गर्न म यो 2 महिना गयो भने म 4 महिना अनि तर मलाई गर्न मन लाग्यो जब फेरि यस्तो भने क्या मैले प्रतीक्षा दिदीहरूलाई नि म गर्छु नि जब भने अनि दिदीहरूले पनि पहिला गर्नु दिदी हो कि कसले गरिदिएन नि फेरि जब गरेपछि बन्धनमा बाँध्दै जत्तिकै हो नि त सबनाम मेरो दिदी अनि त्यसपछि त्यही भएर पनि अब मैले भ्लग पनि बनाउन पर्यो त्यही भएर चाहिँ सोच्दैछु के गरेर गर्ने घरमा जिम जान्छु मम्मी म 70 केजी भयो भने त्यतिको 70 केजी भयो भने ढाड दिएको यत्तिकै ठिक छ किन जान पर्यो गलिस भने अर्का बाउआमाले खाना खान नदिँदा रहेछ त्यो भन्दैन नि तँलाई त्यो भनेर ल्याइदिएको मलाई मम्मीले फेरि मैले बाबाको छेउमा कहिले कता नलुरो नि है बाबा भन्यो भने चाहिँ होइन के अरे बाबाले बसेको देख्यो भने क्या के अरे लुरो हुने भन्छस् बसेको गर्छस् भन्ने क्या तर दिपेश दिनेशले मजाले थर्काउँछ है म यिनीहरूको कति टेन्सन हुन्छ क्या तर हुन अब त्यो पैसाले मात्रै लाउन खाना दिन्न साथीहरू अब बाबा मम्मीले पनि राम्रो अब टर्चर नदियो सबै डुडुन्डा भाइलिएर बसेपछि त अन्त सिनाले पनि अब मैले भनेको मान्न पर्यो अब तर बाबा मम्मीले केही नभने पनि परबिनले परमोतले भन्दा कस्तो उस्तो हुन्छ नि त्यो टेन्सन त्यस्तै हुन्छ नि त मलाई क्या त्यो टेन्सन त खतरा हुन्छ यो शरीरलाई क्यार्ने हो हो कि गर्दैन कि तर म त्यो आमालाई हस्पिटल लिएर जाने बेला क्या त्यति बेला म कस्तो दुःख भएको थिएँ यत्तिकै भएको थिएन त नि सिरियसली कुरा गर्दैछु क्या किनभने त्यति बेला चाहिँ गर्मी महिनामा त्यो गर्मी महिनाभरि मैले खानै खाइनँ कि किन खाना खानै मन लाग्थेन कि साँच्चै हो कि नि सानो ठुलो मम्मीहरूलाई यो तिनटेको मैले खाना नखाएको देखेर नखान्छ जङ्क फुड पनि खान्थिनँ कहिले कता चाहिँ चटपट खान्थेँ यो धेरै मोटाउने भनेको चटपटले हो क्या चटपट त साथीहरू त्यो ठुलो मान्छेहरूलाई रक्सी नसा हुन्छ नि मलाई त्यस्तै चटपट नसा तर तैँले चटपट खान हुन्न धेरै किन त्यो पेट दुख्ने भएर ओके नखाके म खान्छु हुन्छ नि त खान्न म खै कुरकुरे चिजवाला कुरकुरे त मैले सिद्धान्त तिनीहरू नि तर मैले गर्नेलाई दिपेश तिनीहरू कि भर्खर त्यो त एक्लै मोबाइल चलाउँदा त बस्यो होला नि तिनीहरू त झन् ठुल्ठुलो खानु है पुरा हल्का हामी जसरी अब म मात्र बोलिन्छ नि त साथीहरू यिनीहरू बोलेकै खानु बोल्नेको लागि के नै छ र होइन बोल्नेको लागि यत्रो संसार छ हामी संसारमा 3 जना छन् त्यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड छन् त्यहाँ तल फ्यामिली छन् तर हो त्यसरी हाम्रो पनि फ्यामिली मिल्ने भयो त है यस्तै मजा हुन्छ नि है तर तिनीहरू त बिजी हुन्छन् क्या त उनीहरूको प्रब्लम पनि नभएर न हाम्रो चाहिँ अलिअलि प्रब्लम भन्दा पनि त्यस्तो प्रब्लम चाहिँ होइन हामी 2 जनाको होटल छ क्या त्यही भएर पनि अब मम्मी होटलमा बस्न पऱ्यो मम्मीहरू बाबा अब यिनीहरूको गाडी छ हाम्रो चाहिँ मम्मी बाबा होटलमा मम्मी चाहिँ उसमा के घरमा मिसिङ सिसिङ यस्तो ठसिङ ठुसुङ चलाउने ठसिङ ठुसुङ होइन के हो भने त्यो के अरे भैँसी म जस्तै हो नि म जस्तै भैँसी ह 2टा अनि कुखुरा सानो जस्तै ह बाख्रा सपना जस्तै ह बाख्रा होइन थियो नि त पहिला दिपेशको होइन कुकुर दिपेश जस्तो छ ठ्याक्कै भन्यो क्या फेरि यो क्लिप्स काटेर फेरि मैले दिपेश जस्तो सुनायो
त्यस्तो भाइदैन यो त मलाई त खाँदै होइन मलाई त मन परेन त्यो त कुचकुचे खाना मन लाग्यो खाइन मिठो ए ललिपप यो पनि बनाइदिए मिठो लागेन मलाई त मिठो लाग्दैन यो ओस्टेको लगेको नस्टेको लगेको कस्तो मिठो हुन्छ यहाँ आलुकै होइन आलुकै है लोकल त्यो मिठो लाग्छ क्या मलाई त खाइन खाएको खायो त पेटै धुवाम म त 2टा ललिपप बनाउँछु यिनीहरू अस्ति हामीले आउने बेलामा 2टा बर्गर मोमो पनि ल्याउने हुन्थ्यौँ है हामीले तर यति नै धेरै काफी अब अर्कोचोटि राम्रो ल्याउँछौँ थरी अब यो ल्याएको सामान चाहिँ पछि नल्याउने क्या है म त ललिपप मैले चाहिँ बिहान के सोचिनँ नि त्यो आरसेको उसके के आउँदो रहेछ नि अनलाइन आरसेमा के अरे मोमो त्यो प्याकेज चिकन चिल्ली मोमो अनि त्यसपछि बर्गर चिकन अनि त्यसपछि पिज्जा आउँदो रहेछ त्यो 3टा झन् के हुन्छ त है त्यही भएर त्यो आरसेको त यत्रो आउँछ नि त चिजबल त सकिन्छ हो स्यामीले म के खाएको चिजबल हरियो खुर्सानी हालिदिनु भन्नु पनि रहेछ यहाँ छ त यो खुर्सानी कति पिरो गाइस हामी चाहिँ फोर्स हाल्दैनौँ यताउति हामी चाहिँ घर लिएर जान्छौँ अघि नै भने नि त मैले यत्रो फोरहरू टिप्छु सपनामा कति एक्लै टिप तर हामी चाहिँ टिप्दैनौँ यसले एक्लै टिप्छ गाइस यसले टिपिने भने चाहिँ म भ्लग बनाइदिन्छु होइन यत्रो सामान त म भन्दा ठुलो सामान हो कि मैले बोक्न सक्छु भन्थ्यो यो सबै एकै ठाउँमा ल्याएर यस्तो के हेर्न सक्नु अब यस्तो ड्राई पिकनिक यस्तो राम्रो ठाउँमा आउँछन् है यो सामान घरमै लिएर अब यो किन खाइसकेपछि किन फाल्नुहुन्छ तपाईँ त्यो चाहिँ है दिमागमा भएकोहरू है हेर्नु त्यता कसरी फालिन्छन् जान्छ गर्छ सफाहरूले त्यस्तो कस्तो सफा भन्नाले पनि भनिदिएको क्या एउटा इक्जाम्पलको लागि हामी पनि यहाँ आयौँ नि त अब कोही फेरि हामी पछि अब यहाँ यो ठाउँमा कोही आउँछन् होला जाँदै यसरी के टाउको जोडिन्छन् हो साथीहरू यसरी गाई भ्या कपालहरू छन् भन्दै उहाँ जाने के गर्थेन होला 2टै रहेछ नि साँच्चैको कपाल रहेछ हो साथीहरू केटाकेटी नै हो उतापट्टि रहेछ केटी केटा कसरी छ यसै कपालले गर्दा थाहा छ केटीको कपाल छ केटाको छैन जौतो भ्लग भइसक्यो भनेर भन भने तनाव हो कि म आउँछु साथीहरू पुरा जङ्गल मारेर एउटाले कालो लाखा एउटाले व्हाइट लाखा भइरहेछ 21 मिनट भएछ एउटा केटा कता गयो माथि ए गयो त ठिकै भन्नु नआउँछ यता अब घरको गरिदिनु फेरि के हरायो पेटै भोज्यो नि त होइन अब कसले जानबुझ के यति ल्याइदिउँ क्या चाउमिन खानु चटपट चाहिँ खान्छ जानबुझ्दै चटपटमा नि नुन लागेन कि है लाइस कतिको बनाइदिन्छ कति धेरै लागेको त 50 को ल्यायो भने धेरै अब खाना मिलिरहेछ भने खाना मन लाग्छ नि त धेरै 2-3 जना खानु दिपेसाको हो सब्जी त्यो कसरी ए दिपेसले त खान्थ्यो मजाले तर मसँग दिपेस हो मजा अस्ति 600 केक गइदिउँ कि हामीले भन्छस् नि 2 चम्चा खाने बित्तिकै मन पराएको नि केकले कस्तो मन बताउने हो त्यसपछि अर्को घरमा के हुन्छ कस्तो खाना मन लाग्छ या आफ्नो घरमा भने खाना मलाई लाग्दैन एकदम सबै कुरा मलाई त्यस्तो हुन्छ है साथीहरू त्यो अर्काको घरमा अब तरकारीहरू पनि मिठो स्वाद आउँछ नि मिठो छ होला भन्ने लाग्छ आफ्नो घरमा मिठो स्वाद त आउँछ तर पनि मैले भिडियो हुँदै भइछ होला भनेको त्यो मेमोरी फुल भएर चाहिँ भिडियो नभएर रहेछ र यिनीहरू चाहिँ यहीँ खाँदैछन् र मैले चाहिँ कसरी अड्काएको थिएँ भने म है हेर्नु नै यसरी अड्काएको थिएँ यो स्ट्यान्ड यता हेर्नु यसरी भाँचेर अझै भाँचिदियो कहिले भाँच्यो भने बाहिरै भाँचाइदियो अनि फेरि यहाँ आगोले पोलेर यसरी टालेर धेरै आइदिउँ यसरी भएन
खोइ एकछिन तिमीहरूको थोपडा टल्किन्छ कि टल्किएन उही बगाल आइज हौ अनि त्यहाँपछि चाहिँ यता पनि हामी ड्राई पिकनिक गर्दैहरू कि म हजुरहरूलाई देखाउँछु यी के साथीहरू नि कति राम्रो हो साथीहरू अनि यता पनि गर्दै थियो कता गइछ नि त्यो मान्छेहरू त नरहेछ यहाँ चाहिँ कता गइसक्नु भएछ अब चाहिँ म फेरि खतरा नाचेर देखाइदिन्छु हजुरहरूलाई अलिअलि कमेडी पनि गर्न पर्छ क्या साथीहरू रोक्नु म एकछिन एकताल नाच्दिउँ हजुरहरूको अगाडि रोक्नु साथीहरू म नाच्दिउँ खासै नाच्न चाहिँ आउनु है साथीहरू मलाई र हेर्नु न यहाँ मैले भने अघि पनि भनेको थिएँ बारम्बार भने आउनुहोस् तर यस्तो फोहोर चाहिँ नगर्नुहोस् है यस्तो फोहोर चाहिँ गर्नु भएन क्या अनि त्यहाँपछि चाहिँ हेर्नु न यहाँको फेरि देखाउन मन लाग्यो मलाई त्यसरी साथीहरू के गरौँ हेर्नु यता यस्तो जङ्गल छ है यस्तो चौर छ कि बब्बाल अनि त्यहाँपछि फेरि यता हेर्नु न घरहरू गुवारा माग्न मन लाग्यो भने पनि माग्ने ठाउँ हो कि यता चाहिँ अनि फेरि ओके अनि फेरि अस्ति चाहिँ हाम्रो साथीहरूसँग आइथ्यौँ के अनि त्यहाँपछि यहाँ चौरा थियो त्यहाँ खोला एकदम ठुलो थियो कि अनि अहिले चाहिँ खोला पनि सुकिछ तर एकदमै राम्रो ठाउँ त्यो मान्छेहरू त कता गइछ नि यता त छैनन् भाइ लौ अनि त्यहाँपछि अब चाहिँ हामी सानो यहाँ आऊ न यहाँ आऊ त बिचमा बसेर एउटा थमेल फोटो राख्न पर्छ आइज यहाँ फोटो खिचाम कि फेरि अहिले त गएको नगएको थाहै पाइन ल आऊ त यहाँ आऊ कि एकैछिन बस सानोलाई चाहिँ यहाँ इन्जोय अनि सपना चाहिँ त्यहाँ मोबाइल चलाइरहेको छ र अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ साथीहरू बाई बाई एभ्रिवान सो गाइस अब चाहिँ यो जुत्ता लाउँदा ल जाऊ त्यो बिचमा गएर बसौँ यहाँ अब चाहिँ हामी यहाँ थमेल फोटो बनाउँदैछौँ अब थमेल फोटो त बनाउन पर्यो ल के गरिस् भन्न चाहिँ के भने थाहा मैले र सपनाले जाम त्यो कपालहरू के गरिछन् हेर्नलाई भनेको त्यत्तिकै हाँसो गरेर के गरिछन् होला है भनेको अनि सानो त त्यही चुप्पा खाएर त बसिछन् होला नि रे साथीहरू यस्तो यस्तो कताबाट सिक्यो त्यो सानोले तन चुप्पा खाएको हेर्नु जान्छ हामी त चुप्पा खाएको हेर्नु जाने कि साँच्चैको हेरेर दामी हुन्छ तर यहाँ चाहिँ बब्बा सक्नु तर हामी एकचोटि फेरि हामी चाहिँ शनिबारै उठा कता बनाउनु सो गाइस अब चाहिँ हामी एकछिनमा नै भेट्नेछौँ हजुरहरूसँग अब रिल्स पनि बनाउन पनि यहाँसम्म आइसकेपछि त्यही भएर पनि अब एकछिनमा भेट्नेछौँ साथीहरू सो गाइस अब चाहिँ हामी हिँडिसकेको छौँ र अब चाहिँ हामी अर्कै बाटो जाने सर्टकट बाटो जाने भनेर यहाँ आयौँ र यो चाहिँ यहाँ चाहिँ र सानो चाहिँ उहाँ म खोला तर्छु तिमीहरूले किन उस गर्न पर्यो भन्ने सोचे भनेर के अरे हेर्नु यो स्ट्यान्डमा अब भाँच्यो पनि कुनै दिन अब मैले आगोमा गएर फेरि टाल्छु क्या यसलाई त्यही भएर चाहिँ म हिँडिरहेको छु अब सानोले चाहिँ जुत्ता फुकाउँदै छ हेर्नु न यस्तो हो साथीहरू तर उताबाट पनि फेरि यस्तो ठाउँमा नि किन जाने भन्ने सोच्नु होला उताबाट पनि सजिलो बाटो छ क्या हामी अप्ठ्यारो बाटो सर्टकट बाटो जाम भनेर हेर्नु त साथीहरू यहाँ यस्तो हो हाम्रो यहाँ आएर भर्खरीको भर्खरी भूकम्प आइदियो भने हामी गयौँ ओइ सबमा तँलाई एउटा कुरा थाहा यहाँ एकचोटि बच्चा बोकाएको नि यहाँ ऊ त्यहाँ त्यो उस नै चलिदियो मिडिया नै आइथ्यो त यही खोलाबाट के खोला त फेरि ठुलै हो साथीहरू हामी तर्दैछौँ फेरि ओइ तर्न लागेको थियो ओइ सानो रोक ऊ तर सानोलाई म बोक्छु अनि पारी छोडेर आउँछु फेरि म तँलाई लिन आउँछु ल त भ्लग बनाएर उस गर अनि म सानोलाई छोड्छु बोकेर ल्याएर
यतैबाट ऊ त्यहाँ तर्ने ठाउँ छ त्यहाँ गएर चाहिँ हामी तर्नेछौँ र यहाँ पारी चाहिँ मान्छेहरू हुनुहुन्छ अनि अब चाहिँ हामी खोला तर्ने बेला नै भेट्नेछौँ साथीहरू बाई बाई एभ्रिवान सो गाइज हामी चाहिँ जतिसक्दो बाटो चाहिँ सानो हामी चाहिँ बाटो तर्न सकेन होइन यति गाह्रो त भएन नि हेर्नु न यस्तो ढुङ्गा छ क्या अनि त्यहाँपछि खोला तर्न नसकेर पाइट नि भिज्यो अलिकति भए पनि अनि फेरि यता कस्तो ट्यापे बस्दा रहेछन् क्या होइन कपालहरू पनि आउँछन् ड्राई पिकनिक पनि आउँछन् तर पनि धेरै चाहिँ ट्यापे नै हुने रहेछ हेर्नु न यो भाइहरू कस्तो मजाले तरिछन् अनि त्यहाँपछि चाहिँ दिपेशको साथीहरू पनि रहेछन् साथी भन्नाले क्लासमेट के यस्तो हेर्नु न यस्तो ट्यापे भएर हिँड्छन् दिपेशको साथीहरू दिपेश अनि फेरि घरको घरमै बस्दिन्छ हेर्नु त साथीहरू चप्पल खुट्टा हातमा फुकालेर यसरी हिँडेको छ हामी ऊ माथि बाख्रा चढिरहेछ अनि अब एउटा ढुङ्गा आयो भने मोरेम क्या हामी फेरि त्यस्तो सानो रोक एकछिन रोक ओइ त्यो भाइलाई गुल्ट्याइदिने हो भाइ साथीहरू अब हामी त तर्न नसक्यो कि खोला अब यो भाइ कहाँ तर्न सक्छ त तर्न त सक्छ तर पनि अब तरिरहेको फेरि भाइलाई अब गुल्टाइदियो भने के गर्ने नि म त भाइलाई केही भयो भने म मऱ्यो भने सोचे हुन्छ क्या साथीहरू मेरो भाइ त्यति प्यारो हो क्या मेरो लागि त भन्नै पर्दैन म मर भने पनि मेरो भाइको लागि मर्न तयार छु त्यति नै फेरि बाबा मम्मीको पनि प्यारो घरको सबैको आफन्तको त्यस्तो प्यारो हो कि फेरि हेर्नु बच्चाहरू यस्तो गरेर खेल्न आएको छन् हामी चाहिँ यहाँ छौँ फेरि कसले हो अनि यस्तो छ साथीहरू हामी चाहिँ यहाँ किन ड्राई हेर्दाखेरि यतै यस्तो यस्तो फालिदिन्छन् कि अब यो खाइसकि सफा त गरिहाल्यो भने पनि होइन किन फोहोर गर्ने ल भन्नु त हजुरहरूले साथीहरू गहिरो नरहेछ हौ खोला त किनभने यो धमिलो पानी हो क्या त्यही भएर पनि उस भएको होला ल म क्लिप्स काटेर हालिदिन्छु कि सो गाइज अब चाहिँ मलाई सपना चाहिँ खोला तर्दैछौँ ल बाई बाई एभ्रिवान हुन्छ यो खोला तर्यौँ क्या आज यत्रो खोला तर्यौँ हामी जिउँदै फर्कियौँ जिउँदै फर्क्यौँ तर हामीले चाहिँ मर्छ भनेर फसै के भन्दा मलाई त्यो सबै भ्लगमा भनेर डिसाइड गरिदिइसकेको थियौँ हो कि अनि सपना अनि सानो चाहिँ जाऊँ न हामी त जाऊँ यो तर्ने प्लान चाहिँ कृतिको थियो धन्दा मारी थियो यसले हामीलाई हामी मरेको हेर्न अनि त्यहाँपछि हेर्नु न साथीहरू यस्तो हामी यस्तो खोलामा पौडिन नसक्ने है ए तर्न नसक्ने ऊ त्यो भाइहरू हेर्नु न त्यहाँ पौडिखेरिछन् हेर्नु त वा चक देखियो साथीहरू यो भाइहरू त चड्डिनलाई पौडिछन् भाइ तिमीले खाजा खायौ खाने हो भोक लाग्छ हामीसँग चाउमिन हो भोक लाग्छ भने दिन्छौँ दिनु खान्छौ आऊ अझै 500को नोट दिन चाउमिन खान्नौ छ क्या हामीसँग खाने भए आमा नि हामीलाई कताबाट पाओस् साथीहरू 500को नोट अब भाइलाई 500को नोट दिनु अब हामी खान्छौँ यो भाइको मैले अघि नै फेस खिचिसक्ने साथीहरू मेरो यहाँ छ कि क्यामेरा यता हेर त देखाउ नि सो गाइस सानो आऊ बिचरा त्यो भन्नु कामडा भिज्यो मेरो भिज्यो सो गाइस त्यो भाइहरू चाहिँ त्यहाँ पौडी खेलिन्छौँ र हामी चाहिँ अब चाहिँ आज हामीले भ्लग यहीँ इन गरिदिन्छौँ हो कि होइन सो गाइस आजको भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र थ्याङ्क्स वाचिङ माई भ्लग र मैले चाहिँ भ्लग घरसम्मै बनाउँथेँ किनभने मोबाइलमा चार्ज चाहिँ छैन 10% भनेर आएको थियो सायद अफ पनि भयो होला मैले चाहिँ नहेरी भ्लग बनाइरहेको छु र सबैलाई बाई बाई एभ्रिवान